नेकपा एमालेको पार्टी प्रवेश कार्यक्रम आज पार्टी कार्यालय च्यासलमा सम्पन्न भएको छ। उक्त पार्टी प्रवेश कार्यक्रमको प्रमुख अतिथिमा एमाले महासचिव शंकर पोखरेल रहनु भएको थियो भने सभापतिमा एमाले गोर्खा जिल्ला अध्यक्ष प्रेम गुरुङ रहनु भएको थियो। नेपाल समाजवादी पार्टी, नेपाल कम्युनिस्ट पार्टी, माओवादी केन्द्र र नेपाली काङ्ग्रेस लगायतका पार्टी परित्याग गरी करिब दुई दर्जन युवाहरू एमाले प्रवेश गरेका थिए। पार्टी प्रवेश गर्ने युवाहरूलाई एमाले महासचिव शंकर पोखरेलले स्वागत गर्नु भएको थियो। कार्यक्रममा पोखरेलले माओवादी उरालोतर्फको यात्रामा रहेको दावी गर्नुभयो। पहिलो संविधान सभामा 30% र पछिल्लो संविधान सभामा काङ्ग्रेसको सहारामा 11% जनमतमा खुम्चिएको बताउनुभयो। अहिलेका सरकार जुन तरिकाबाट हिँडिरहेको छ त्यसलाई एमाले ठुलो ठुलो हेरेर बस्न सक्ने अवस्थामा नरहेको बताउनुभयो। जनता र राष्ट्रको पक्षमा व्यथितिका विरुद्धमा सशक्त रूपमा जनताको बीचमा जानुपर्ने आवश्यकता औल्याउनुभयो। आज माओवादीहरूको एक प्रकारले ओह्रालो यात्रातर्फ छ। पहिलो संविधान सभामा 30%, अहिले पछिल्लोमा आउँदाखेरि 11% जनमतमा घुम्चिएको छ। त्यो पनि काङ्ग्रेसको सहारामा। काङ्ग्रेसले सँगै हिँड्न तयार भएन भने चाहिँ मलाई लाग्दछ त्यो चाहिँ राष्ट्रिय पार्टी बन्नका लागि होडबाजी गर्नुपर्ने स्थिति बन्दछ। अहिले सरकार जुन तरिकाबाट हिँडिरहेको छ, राष्ट्र जुन प्रकारको चुनौतीका बिचमा छ, अब नेकपा एमाले टुलुटुलो हेरेर बसिरहन सक्ने स्थिति छ। त्यसर्थ अब हामीले जनता र राष्ट्रका पक्षमा व्यक्तिका विरुद्धमा सशक्त रूपमा जनताका बिचमा जानुपर्ने आवश्यकता सरकार भन्दै गइरहेको छ। यसै गरी एमाले गोर्खा जिल्लाध्यक्ष प्रेम गुरुङले स्वाभाविक रूपमा नक्कली घरहरू फत्किने क्रम सुरु भएको दावी गर्नुभयो। साथै पार्टी प्रवेश गर्ने युवाहरूलाई बलियो व्यवस्थित र आधुनिक घरमा सामेल भएको धारणा व्यक्त गर्नुभयो। साँच्ची बलियो व्यवस्थित र आधुनिक घरमा हामी सामेल भएका छौँ। प्लास्टिक प्लास्टिक हो, फलाम फलाम, फलामको वजन निकै गर्किलो गर्म हुन्छ। आज त्यो कुरा प्रमाणित भएको छ। वैचारिक रूपमा, राजनीतिक रूपमा र व्यवहारिक रूपमा बलियो घरमा हामी सामेल भएका छौँ।